खोला किनारमा छ एउटा ठुलो रुख, त्यही ठुलो रुख मुनि छ मेरो दृष्टि। खोलाले बिस्तारै रुखको जरा खोतल्यो, जरा वरिपरिको माटो बगायो। माटोको आड नपाएपछि गर्लाममा ढल्यो रुख र खोलालाई झ्याम्म हिर्कायो। नारीहरू नाडीमा जो चुरा लगाउँछन् सौभाग्यको, त्यो चुरा होइन, हत्कडी हो, जसको तालचा लोग्ने मरेपछि मात्रै खोलिन्छ। तर दुर्भाग्य अर्को झन ठुलो तालचा लगाइन्छ, विधुवा नामको। नमस्कार, मैले कवि असीम सागर दाईको कविता हत्कडी वाचन गरेँ भर्खरै। मेरो हातमा यति बेला असीम दाईको भर्खरै बजारमा आएको कविता सङ्ग्रह क रहेको छ। मैले यही कविता सङ्ग्रहको पेरिफेरीमा रहेर दाईसँग थोरै जीवनसँग सम्बन्धित रहेर, सिर्जनासँग सम्बन्धित रहेर कुराकानी गर्ने प्रयास गर्दैछौँ आज हामी। यतिखेर विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारीका कारण एकदमै अप्ठ्यारो परिस्थितिहरूको बावजुद पनि हामी सिर्जनालाई कसरी सृजनशील बन्न सकिन्छ अथवा यो समय कस्तो रह्यो त सृजनात्मक व्यक्तिहरूको लागि भन्ने विषयमा पनि धेरथोर कुरा गर्नेछौँ। सबैभन्दा पहिला दाइलाई स्वागत गर्नुहोस्। कता जान्दै, जीवनतिर जाउँ कि सिर्जनातिर? तपाईँलाई के सहज लाग्छ, कताबाट सहज लाग्छ? बाल्यकालबाट सुरु गरौँ है। असीम सागरको बाल्यकाल को हो? असीम सागरको मेरो बाल्यकाल भन्दाखेरि म सामान्य एउटा कृषक किसान परिवारको जन्मेको। हुन त मेरो बुवा आर्मी इन्जिनियर हो, तर रिटायर कहिले हुनुभयो थाहा छैन। म अब धेरै पहिला रिटायर हुनुभयो, मैले जान्दाखेरि रिटायर भइसक्नु। त्यसपछि मैले जानेको त्यो बालाई किसानको रूपमा, खेत किसान। अनि हामी सामान्य सानोदेखि खेती किसान गरेर हुर्केको मान्छे। घाँस दाउरा पानी बोकेर, पन्ध्र गाडी पानी बोकेर घाँस दाउरा गरेर हुर्केको मान्छे। रुचि यद्यपि स्कुल पढ्दाखेरि मेरो चित्रकलामा रुचि थियो। 3 क्लास पढ्दाखेरि जिल्ला टप भएको चित्रकला। धेरैले मलाई त्यति बेला चिन्नुहुन्थ्यो, अब यो मान्छे हेर्दा नम्बर 16 भयो, अब यसले केही छ, यसले केही गर्न सक्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो। हुन त समाजमा सबै एउटै मान्छे हुँदैनन्, विभिन्न वर्गका विभिन्न सोचका मान्छेहरू बस्छन्। सबैले राम्रो भन्छन् भन्ने पनि छैन, सबैले नराम्रो भन्छन् भन्ने पनि छैन। राम्रो र नराम्रोहरूको समिश्रण नै एउटा समाजको बनेको, निर्माण भएको हुन्छ। त्यसमा पेन्टिङमा मैले यो काम गर, यो काठमाडौँमा गएर ललित कला एकाडेमी छ, त्यहाँ गएर पढ्नु, यसो एउटा त्यो आइडिया दिने, त्यो वे देखाउने, त्यो बाटो दिने समाजमा हाम्रो भयो। अब बुवा पनि अब अशिक्षित अब परिवारमा बुवालाई पनि त्यो आइडिया भएन, ज्ञान भएन। बुवालाई त के थियो, अब किसान काम गर्नुपर्छ, भारी बोक्नुपर्छ, मेहनत गरेपछि खान पाइन्छ। कसैलाई काट्यो, उहाँको एउटा भनाइ थियो बुवाको, कसैलाई काटेपछि मसला खान पाइन्छ भन्नुहुन्थ्यो। अलिक कडा स्वभावको हुनुहुन्थ्यो उहाँको। अनि त्यसरी त्यति बेला सानोमा मैले पढ्दाखेरि 2-3 दिन बाटो हिँडेर मट्टी तेल किनेर ल्याउनु पर्थ्यो। त्यति बेला बिजुलीको सुविधा थिएन। अनि काम गर्दै गर्दाखेरि अब त्यो राति दिउँसोभरि काम गरेर हामी जहिले पनि स्कुल जानु ढिला हुन्थ्यो। टाइममा होमवर्क गर्न नपाउने अब घरको कामले।
बिहानै 4 बजी उठ्यो पँधेर पानी लिन्छ फेरि आएर खाजा खा बारीमा डल्ला फोर्न जानु छ कि घाँस काट्नु जानु छ कि खुसमेरा यो पतेला बटुल्न जानु छ कि दाउरा खोल्न जानु छ कि त्यो काम गर्नु पर्थ्यो पढ्ने। अनि राति बत्ती बालेर पढ्दाखेरि ए बाबु यति महँगो यति टाढोबाट मट्टीतेल ल्याउनुपर्छ कि तेल सकिन्छ सुत भन्नुहुन्थ्यो बुवाले। अब भोलि बिहान होमवर्क त गर्नु छ सरले त फेरि उठ बस कुखुरा मुर्गा बनाइहाल्नुहुन्छ सरले। अनि राति त्यो सिरक छोपेर सिरकले वरिपरि उज्यालो ननिस्कने गरी भित्र बसेर लालटिन बालेर भित्र बसेर पढ्थ्यौँ राति। अनि त्यसरी हामीले पढाइ जीवन त्यस्तोलाई गऱ्यो। अनि बिहान उठ्दाखेरि त्यो कालो धुवा चाहिँ नाकमा पस्दो रहेछ कि बिहान उठ्दाखेरि कालो सिकाम जान्थ्यो त्यो खकाएर। अनि अहिले सम्झँदाखेरि अचम्म लाग्छ त्यो समयहरू पनि थिए। यो चाहिँ असीम सागरको भन्दा पनि फतेमान श्रेष्ठ, त्यति बेला फतेमान श्रेष्ठ। हजुर फतेमान श्रेष्ठको कथा। घरको जेठो छोरोको रूपमा तपाईँको जन्म भएपछि हजुर तपाईँलाई जिम्मेवारीहरूले उमेरको हिसाबले सानो हुँदा पनि त जिम्मेवारीहरू त थियो होला नि त? जिम्मेवारी थियो। अब बुवाको एकजनाको आम्दानीले अब त्यत्रो परिवार, अब 3 बहिनी 5 भाइ मम्मीसँग गरेर त्यत्रो परिवार अब यद्यपि खेतबारीको उसले गर्दाखेरि अलिकति धेरै सहयोग मिलेको थियो। बुवाको पेन्सन आउँथ्यो, पेन्सनले पनि धेरै ठुलो सहयोग मिलेको थियो। तर पनि मलाई के लाग्थ्यो भने भाइहरू ससानै सबै भाइको जिम्मेवार काखमा राखेर उनीहरूलाई ममाथि एकजना दिदी हुनुहुन्थ्यो, एक दिदी र त्यो जस्तो जेठो छोरो भएर जन्मिनु भयो। अर्घाखाँचीदेखि काठमाडौँको यात्रा चाहिँ जिम्मेवारीले गराएको हो कि तपाईँको त्यो भनौँ न जिम्मेवार भएर घरको जिम्मेवारी निभाउनु पर्ने बाध्यताले काठमाडौँसम्मको यात्रा गरियो कि मेरो रहरहरू छन् म त्यसलाई पुरा गर्नुपर्छ भनेर काठमाडौँको यात्रा? जिम्मेवारीले त मलाई काठमाडौँभन्दा पहिला त भारतमा पुरा भनेको। तपाईँ पहिला काठमाडौँ आउनुभएको होइन? उता के भन्छ दिल्ली गोवा दिल्लीमा मैले त तिमारपुरमा पहिलोपल्ट एउटा होटलमा काम गरेँ। ए बहादुर तेरे को क्या काम करना आता है? टेबलमा प्लेट पुऱ्याउन आता है, आधा हिन्दी आधा नेपाली बोलेर यसरी, त्यो थाहा थिएन भाषा त्यति ज्ञान थिएन, आधा नेपाली आधा यसरी बोल्थ्यो। त्यो गर्दा गर्दै अब धागो फ्याक्ट्रीमा काम गरियो, त्यसो सिलसिलाबद्ध अब कोही पाइप फ्याक्ट्रीमा काम गरियो, कहिले अब पेन्सिल फ्याक्ट्रीमा काम गरियो, अब विभिन्न होटलमा, कोठीमा, घरमा, अब दोकानमा, चौकीदारीमा यावत कामहरू गर्दै हिँड्यो। त्यो गर्नुको पछाडि चाहिँ के थियो भने मैले कसरी पैसा धेरै कमाएर घर बुवालाई सहयोग गर्न सक्छु, भाइ बहिनीलाई आधार एउटा निर्माण गर्न सक्छु घरको जग्गा। तर त्यो सम्भव भएन। कसरी सम्भव भएन भने मैले चाहिँ अब एक ठाउँ काम गरेँ, 1 वर्ष 2 वर्ष काम गरेँ, घरमा ल्याएँ, बुवालाई मैले खुसी राख्न सकिनँ। तैँले कमाएको यति हो भन, बुवाले कहिले पनि त्यो कमाइको मतलब थोरै भए पनि छोराले कमाएर ल्यायो भन्ने किसिमको एउटा सन्तोष छैन। सायद बुवा मैले कमाएको कमाइप्रति खुसी भइदियो भए म आज त्यही कमाइमा सीमित हुन्थ्यो होला। जस्तो कति वर्ष बस्नुभयो जस्तो भारतकै उसमा चाहिँ कुरा गर्दाखेरि अहिलेको कुरामा अहिलेको परिवेश? त्यति बेला भारतमा त म त आउने जाने गरेर टोटल समय जोड्दाखेरि 16-17 वर्ष त बसेँ होला। 16-17 वर्ष भनेको एकदम उत्पादनमूलक उमेर। मैले आफ्नो एकदम यो यौवनको समय एउटा जो जीवनलाई एउटा के भन्छ खुसीले रहरले बाँच्ने समय चाहिँ मैले भारतका गल्लीहरूमा त्यसरी बिताएको छु। यो समय खर्चेको छु। विवाहभन्दा अगाडि कि पछाडि होला?
यो विवाहभन्दा अगाडि त मेरो त 48 सालमा हिँडेको 51 सालमा बिहा भएको। त्यसपछि पनि म इन्डिया धेरै ठाउँमा हिँडेँ। नेपाल समय जोड्यो भने अनि इन्डियादेखि काठमाडौँसम्मको यात्रा छ। अनि काठमाडौँ त बिहे भएपछि आउनुभएको, सायद बच्चा पनि थियो काठमाडौँ। बच्चा बिहे भएर पनि अब मेरो 3वटा छोरा भइसक्यो थिएँ। 3वटा छोरा त मेरो चाहिँ अब माइलो अहिले 2वटा छोरा छन्। अब एउटा छोरा बितेको 4 वर्षको भएपछि बरन्डाबाट खसेर बितेको। अनि दिल्लीका अब कहीँ ठाउँमा काम गर्दा गर्दै मलाई त्यो समयले मैले त्यो एउटा चाहिँ त्यो घरको जिम्मेवारी बोध हुँदै पनि म को हुँ, मैले के गर्नुपर्ने के म मान्छे भएर मैले के बाँच्नका लागि मात्रै जन्मेको म बाँच्न मात्रै त चरामुसा पनि जानेको हुन्छ। मैले केही चिज छोडेर जानुपर्छ जहाँ के भोलि त्यो चाहिँ मलाई लागिरहन्थ्यो। किनभने चित्रकार भएको नाताले त्यो कलामा कसरी अभिव्यक्ति गर्ने, कसरी के गर्ने त्यो कुरा चाहिँ मलाई लागिरहेको थियो सानैदेखि। र मैले त्यो कारणले पनि विभिन्न होटलमा जहाँ पनि काम गर्थेँ लेख्न चाहिँ छोडिनँ। विभिन्न ठाउँमा काम गर्दै गर्दा पनि अब घर मालिकले देख्छ भनेर लुकेर गएर कविता गजलहरू लेखियो। जे कुरो पनि प्राप्तिका पछाडि, सफलताको पछाडि धेरै ठुलो एउटा साधना चाहिँदो रहेछ भन्ने थियो। त्यो साधनाले भलै त्यति बेला केटाकेटीका जस्ता थिए होला मेरा रचना, राम्रा थिएनन् होला। मसँगै मैले लेख्दै सुनाउँदै गरेका ती दौतरीहरू, ती साथीहरू कहाँ छन् अहिले थाहा छैन। जस्तो दाइ अब बच्चासहित तपाईँ काठमाडौँ आउनुभयो, तपाईँको त्यति बेला त फतेमान श्रेष्ठ नै हुनुहुन्थ्यो होइन? काठमाडौँ पहिला आउँदा इन्डियाबाट पहिला आउँदा म चाहिँ फतेमान जति बेला रामकृष्ण ढकालले मेरो गीत गाउनु भएको थियो त्यति बेला मेरो एल्बममा रामकृष्ण ढकालले शिखर एल्बममा गाउनु भएको छ त्यो गीत सुना चाँदी हिरा मोती औठी र हार भए मै फलामको किका मजुर तलवारको धार भए भनेर त्यो गीत चाहिँ रामकृष्ण ढकालको शिखर एल्बममा छ। त्यति बेला म फतेमानै थिएँ। फतेमान त्यो एल्बममा अहिले पनि फतेमान नाम छ। अनि जस्तो छोरा श्रीमती ल्याएर काठमाडौँमा राखेर लामो समय काठमाडौँ नबसिकन फतेमान श्रेष्ठ एकाएक हराए काठमाडौँबाट। त्यो हराएपछिको समयमा हुन त अब आमा बाउलाई सन्तान भनेको त्यो के भन्छ पैतालाको छाप देखेर पनि यो मेरो सन्तानको हो भनेर चिन्छन् रे। त्यस्तो माया, त्यस्तो भएको सन्तानलाई छोडेर के को खोजीमा तपाईँ हराउनु भयो र समय अन्तराल करिब 1.5 वर्ष पछि मात्रै कि अझै बढी समय हो? म हराएको त 5 वर्ष। 5 वर्ष हराएको त हो, तर तपाईँ दार्जिलिङमा देखिनु भएको चाहिँ 1.5 वर्षपछि होइन? गजल सुनाउँदै गर्दाखेरि सायद कसै न कसैले तपाईँलाई भेटेको। अब मलाई कसले भेट्नुभयो चाहिँ ठ्याक्कै मलाई अहिले याद छैन, तर यहाँबाट हराएको 1.5-2 वर्षपछि फतेमान श्रेष्ठ अश्रु सागर कि असीम सागर अझै पछिको कथा। त्योभन्दा अगाडि अश्रु सागर भएर दार्जिलिङमा भेटियो, जो चाहिँ गोर्खाल्यान्ड आन्दोलन पनि एकदम चर्किरहेको थियो त्यो बेलामा। त्यसको क्रममा तपाईँ दार्जिलिङमा भेटिनुभयो। त्यो समयमा त्यो सन्तान, त्यो श्रीमतीको मायाले देश फर्क्यौँ जस्तो लागेन? यो इख नभएको मान्छे र बिख नभएको सर्प हुन्न भन्छन्। यसको पछाडि त्यो सन्तानलाई त्याग, घर परिवार बालबच्चालाई त्याग्न सक्नुको पछाडि पनि एउटा कारणहरू छ। जसले मलाई गाउँमा अब हुन त अब म अघि भनिहालेँ, सबै त्यस्ता हुँदैनन्, सबैले त्यसरी मन दिल दुखाएर त्यसरी भन्दैनन्, तर
अब त्यो वचनमा अब यसले केही गरी खान सक्दैन, यसले केही गर्न सक्दैन भन्नेहरूका लागि एउटा जवाब हुन चाहन्थिनँ। म को हो त? के रुपियाँ पैसा मात्रै ठुलो हो संसारमा? पैसा कमाउनु मात्रै ठुलो हो? पारिवारिक माया मात्र ठुलो हो? सांसारिक माया अरू संसारका अरू दाजुभाइ दिदीबहिनी मिलेर बाँच्न हामी संसार एक ईर्ष्या मोह लोभ लालच त्याग सबै कुरो राख्न हुन्न भन्छौँ, तर व्यवहारमा चाहिँ त्यो देखाइरहेका हुन्छौँ। के त्यो जीवन हो? मलाई त्यो कुरा त संसारदेखि मलाई दिक्क लागिरहेको थियो। एउटा केही गर्न चाहन्थेँ। मलाई अहिले भावुक भएन पहिलाका ती दुःखका दिनहरू सम्झेर, अब हरेक मान्छेले दुःख पाएको हुन्छ, आफ्नो ठाउँमा छ। ती वचनहरूलाई म केही गरेर देखाउँछु भन्ने एउटा जब मान्छेभित्र इख रहन्छ नि, परिवार त्याग्न सकिँदो रहेछ। म एउटा असीम सागर त थिएन, तर एउटा यो देशलाई राम्रो पुस्तक दिन्छु अथवा राम्रो एउटा आर्ट गरेर मैले चित्रकार बन्छु भन्ने जुन मभित्र मोह थियो, त्यसले चाहिँ मलाई परिवार त्याग्नु हो। किन म परिवार काठमाडौँमा लिएर आएँ। म पहिला परिवार ल्याउनुभन्दा अगाडि काठमाडौँमा थिएँ, ठेलामा तरकारी बेच्थेँ। ठेलामा तरकारी बेच्दा अब यति आम्दानी भएपछि म परिवार पाल्न सक्छु भन्ने हिसाबले ल्याएको हो। तर अब सोचे जस्तो भएन। मेरो कालीमाटी गएर 2 बजे गएर तरकारी लिएर आएर बेच्नुपर्ने 5 बजे। अनि मलाई प्रतिदिन त्यो के कुरा मनमा आइरहेको थियो भने कालीमाटीबाट तरकारी ल्याएर तरकारी बेच्नु मात्रै मेरो जीवन हो त? लक्ष्य मेरो त्यति मात्रै हो त? होइन। जसले मलाई वचन लगाएका छन्, जसले मलाई भनेका छन्, उनीहरूलाई देखाउनु छ केही गरेर एउटा आर्टिस्टहरू। मैले त्यो दिल्लीमा कुनामा बस्दाखेरि लेखेका कुराहरू, त्यो साधना। अनि मैले केही गरेर देखाउँछु भन्ने त्यो इखले चाहिँ परिवार छोडेर म गएँ। परिवारले यता म तरकारी लिन गएको मान्छे, राति 3 बजे गएको मान्छे उतैबाट दार्जिलिङ गएँ। सङ्कटकालको स्थिति हो। माओवादीले मारेछ कि बोरामा कति फाले कि के गरे, यता टेलिभिजनमा पत्रिकामा या दुनियाँ धेरैतिर खोजी भयो। मेरो श्रीमती रुँदै अब खोज्दै हिँडेन्। त्यो ठुलो छोरो 6 वर्षको थियो, सानो छोरो 1.5 वर्षको थियो। अति सानो 1.5 वर्षको छोरालाई काखमा राखेर उनी व्यापार जान्थिन्। तर म यसको पछाडि मेरो श्रीमतीलाई ठुलो एउटा महिला भएर गाउँको भर्खर गाउँबाट आएको जसलाई तराजु पनि राम्रोसँग उचाल्न आउँदैन थियो, त्यसो एउटा मान्छेलाई इगले चाहिँ त्यो गराउँदो रहेछ। घरमा यदि सासू ससुराको घर परिवारको प्रशस्त माया पाएको भए उनी सायद म घरै जान्छु भनेर जान्थिन् होला। उनलाई पनि त्यो होइन, त्यो घरमा फर्किनु भन्दा त म चाहिँ यही सङ्घर्ष गर्छु भन्ने एउटा आयो। यस्तो हो। अब यो किताब त्यो श्रीमतीको हातमा पर्दाखेरि के थियो हजुरको भनौँ न मुहारमा खुसी अथवा कस्तो भावना तपाईँले पाउनुभयो जति बेला? किनकि भाउजूको जिन्दगीभरिको दुःख भनेको उपलब्धि भनेको त यो किताब हो। भाउजूको उपलब्धि भाउजूको होइन, यो चाहिँ भाउजूलाई किताबसँग त्यति ऊ छैन। भाउजूलाई जीवनसँग बाँच्न, जीवन सहजतापूर्वक जीवन गुजार्न, र यो चाहिँ यो किताब निकाल्ने सपना त मेरो हो। तर मेरो सपनालाई उनले साथ दिन्। तपाईँको सपना पुरा गर्नको लागि वर्ष उनले रात दिन त्यो प्रेम, त्यो समर्पणले उहाँले प्रतीक्षा गर्नुभयो नि, त्यो प्रतीक्षाको फल त यो हो नि। यसमा भाउजूको के हात छ भन्ने कुरा चाहिँ भाउजूको ठुलो हात छ। मलाई चाहिँ भलै भाउजूले भनेअनुसार भाउजूले भनेको थियो मेरो जीवनमा एउटा किताब निकाल्ने रहर छ, खुब ठुलो रहर छ भनेको।
अब यो किताब निकाल्नुभन्दा अगाडि जो दार्जिलिङमा गएर हराएको समयमा गोर्खाल्यान्ड आन्दोलनमा समर्पित भयो, एउटा गजल सुनाएर 30,000 भारूसम्म पनि थापियो। त्यो यावत कुराहरू आज ती मञ्चलाई ती दार्जिलिङका त्यो म कालेबुङमा बस्थेँ। कालेबुङमा अहिले सँगै बसेका ती साथीभाइहरूलाई मलाई हौसला दिने सङ्घ संस्थाहरूलाई मेरो किताब प्रकाशन गरिदिने प्रकाशकहरूलाई आज पनि म सम्झिन्छु, धन्यवाद दिन्छु। र तिनीहरूले मञ्च प्रदान गरेर म त यसरी बोल्न सक्ने मान्छे नै होइन। मेरो त बोल्न नसक्ने एउटा भित्री के भन्छ त्यो कारणले पनि म मतलब दबिएको थिचिएको मान्छे, यो बोल्न सक्दिनँ, यसलाई जे गरे पनि हुन्छ भन्ने किसिमको सोच्थेँ कि सायद मान्छेले। अनि त्यस कारणले पनि त्यो गाउँमा त्यस्तो भएको हुनसक्छ। तर अब म आराखाँचीलाई पनि सम्झिन्छु। अब त्यो सबै त्यस्तो आउँदैनन्। अघि पनि भने जुन खाउँको अन्न बालीले तङ्ग्रेर आज म यत्रो भएँ होइन, त्यो माटोलाई पनि त्यो आराखाँचीलाई पनि म आज बहुत सम्झिन्छु। यद्यपि दार्जिलिङबाट त्यो समय गएको छ। अब चाहिँ म दुईवटा कृति निक्लियो। अब चाहिँ म आराखाँची गएर गएर पनि केही गर्न सक्छु, काठमाडौँ गएर केही गर्न सक्छु भनेर अब यहाँ जानकारी पठाएँ म छु भनेर। अनि भाउजूले बोलाएपछि म आएर म फेरि भाउजूलाई लिएर दार्जिलिङ लिएर गएँ। भाउजूलाई दार्जिलिङ लिएर गएपछि असीम सागरले श्रीमती लिएर आएको छ भनेर सबै सङ्घ संस्थाहरूले घरमा व्यक्ति विशेषहरूले घरमा आफ्नो पाहुना बोलाउनु भयो, संस्थाहरूले पनि कार्यक्रममा बोलाए। अनि भाउजूलाई यो थाहा भयो कि मेरो श्रीमान चाहिँ बदमास गरेर नराम्रो काम गरेर बसेको त होइन रहेछ है, राम्रै नाम कमाएर राम्रै इज्जतले बसेको रहेछ। आज असीम सागरको श्रीमती भनेर कमसेकम उनलाई खादा मालाले स्वागत गरेको देख्दा उनलाई पनि गर्वबोध भयो कि मेरो श्रीमान। अनि उनले मलाई त्यसपछि विश्वास गरेकी हुन्। किनभने त्यसभन्दा अगाडि म एकदमै विश्वास दिएन। मैले चाहिँ एक समय त्यो जीवन मान्छे जब असफल हुन्छ दुई कुरामा विभाजित हुन्छ। जबसम्म कि त एकदम म यसै बिग्रेँ कि उसै बिग्रेँ, अब यो जीवनको कुनै काम छैन म भनेर लफङ्गो भएर हिँड्छ कि चाहिँ होइन मैले आजसम्म यत्रो ढङ्ग हन्डर खाएँ, यति दुःख पाएँ, अब चाहिँ म सुध्रिनुपर्छ। म के हो त्यो सुध्रिने बाटो चाहिँ मलाई त्यो पलले बनायो। जति बेला कुनै समय कुनै क्षेत्रमा लफङ्गो भएर बिग्रिएर यसमा अब जुवा खेल्दै पनि हिँड्यो, रक्सी खाँदै पनि हिँड्यो, ती कुराहरूले ती गलत कुराहरूले तर मलाई आज सही बाटो हिँडाएको। ती अँध्यारा पाटाहरू ती जीवनका अँध्यारा आजको पाटाहरूको कारण आज यो उज्यालो देख्न सम्भव भएको। त्यही भाउजूलाई सम्झेर आजसम्म कुनै कविता लेख्नु भएको छ भाउजूको लागि? भाउजूको समर्पणमा यता आएपछि मैले उता गजल लेखेको थिएँ भाउजूको उसमा। यता आएपछि मैले पसिनाको जुलुस भन्ने धनमाया पात्र छिन्, त्यो भाउजूले समर्पित गरेर लेखेको कविता सुनौँ हो। कविताको शीर्षक छ पसिनाको जुलुस। भाउजूले कोही बेला आफ्नो स्मरण गर्छन्। जब तपाईँ हराउँदाखेरि राति 2 बजे कालीमाटी जान्थ्यो उठेर, अनि सानो छोरो उठ्थ्यो मसँगै, बाबु म तरकारी लिन जान्छु है, कालीमाटी जान्छु। हुन्छ मामु भनेर छोराले पनि खुसीपूर्वक त्यो अवस्था बुझेर अनि बिदा दिनु। अनि उनी अझै पनि कतै आउँदैछ कि भनेर झ्यालबाट एकपटक हेरेर मुखमा रुमाल कोचेर रुन्थिन्। अनि आफ्नो त्यो रोएर त्यो शान्त भएपछि अनि उनी कालीमाटी जान्थे यसरी जान्थे भनेर उनले सुनाउँथिन्। यो किताब निकाल्नु अगाडि उनले त्यो सपना, मैले कविता एउटा राम्रो किताब निकाल्नु छ भनेर सपना सुनाउँदै गर्दाखेरि मेरो मिसले कोही बेला म तपाईँलाई सडकमा लसुन बेचेर भए नि मैले दिनको 100 रुपियाँ जम्मा गरेर तपाईँको किताब छापिदिन्छु भनेर हौसला दिने श्रीमती हुन्। छोराले पनि त्यो सानो छोराले पनि म हुन्छ बुवा म पनि खुत्रुके फुटाएर दिन्छु भन्ने सानो छोराले त्यो परिवारको त्यो हौसलाले मलाई अझ लेख्न प्रेरित गरेको हो। ठेलामा तरकारी बेचेर सङ्घर्ष कविता गोष्ठी कोही छ भने हुन्छ जानुहोस् भनेर पठाउनु।
उसलाई सम्झिन्छु र अघि भन्दै गएँ त्यस कारणले त्यो उनको समर्पण त्यो त्याग परिवारप्रतिको त्यागलाई मैले चाहिँ पसिना समर्पण गरेको छु पसिनाको जुलुस पसिनाको जुलुस धनमा इस्कुस बेच्छिन् इमान बेच्दिन धनमा इस्कुस बेच्छिन् इमान बेच्दिनन् साग बेच्छिन् स्वाभिमान बेच्दिनन् आइसक्रिम बेच्छिन् हिमाल बेच्दिनन् देशको मानचित्र बेच्छिन् देशभित्र यसको पछाडि अरू दुईटा महिला पात्र पनि सम्झिन्छु म बाउजू सँगसँगै एकजना पात्र छिन् बिहान दाइ चिया खाने भन्दै आउनुहुन्छ जसका दुईजना छोरा दृष्टिविहीन छन् ती महिलाको सङ्घर्ष सम्झिन्छु अर्को महिला को हुन् मलाई थाहा छैन चिन्दिनँ म कहाँ छिन् यति बेला थाहा छैन ठमेलमा देशको झन्डा र नक्सा बेच्दै गरेको पर्यटकहरूलाई बेच्दै हिँडेको देखेको थिएँ ठमेलमा घुम्न जाँदाखेरि अनि सम्झेको थिएँ उनीहरूले त कमसेकम देशको नक्सा र झन्डा बेचेर पर्यटकलाई बेचेर नेपाल यस्तो छ है भनेर उनीहरूले विदेशमा लगेर हाम्रो नक्सा पुगेको छ नेपाल यस्तो छ भनेर चिनाउने काम त गरेका छन् तर हाम्रो नेताहरूले देशै बेचेको छ कस्तो विडम्बना भनेर त्यो मनमा कुरा खेलिरहेको थियो त्यसैले जन्मेको कविता ती धन्यवादलाई सम्झन्छु म फेरि सुरु गरेँ धनमाया इस्कुस बेच्छिन् इमान बेच्दिनन् साग बेच्छिन् स्वाभिमान बेच्दिनन् आइसक्रिम बेच्छिन् हिमाल बेच्दिनन् देशको मानचित्र बेच्छिन् देश बेच्दिनन् मैले तिनै धनमायाबाट सिकेको हुँ देशलाई माया जसरी घामले जोगाएर राख्छ आफूभित्र न्यानो फुलले बचाएर राख्छ आफूभित्र सुवास त्यसरी नै जुगाएकी छिन् उनले स्वाधीन बचाएकी छिन् उनले देश जसरी घोटिँदा शालिग्राम भन्छ पत्थर हिँडिँदा बनिन्छ बाटो त्यसरी नै बनेकी हुन् उनी धनमाया उनी कति कोमल छिन् फुललाई दाँच्नु उनी कति कठोर छिन् पत्थरलाई छाम्नु र सम्झनु निस्किएन भने पसिनाको जुलुस धनमायाको निधारबाट देशमा खडेरी पर्छ तुफान आउँछ सोही तुफानले जम्मै सिमाना भत्काएर देशभरि भोक थुपार्छ तब भोकको पेटले झन्डा समातेर लहरबारिएको खुट्टाले कसको आँगन टेकेर भन्नुहुन्छ यो देश मेरो आफै तर्सने आफ्नो सिकुटे अनुहारले ओझेल परेको घामको तस्बिर निहाल्दै आफ्नै पाखा पखेराको धुलौटे माटोमा धनमाया पसिनाले देश लेख्छिन् ढाकरमा देश बोक्छिन् त्यसैले उनी हिँडेको उनको पाइतालाको डोप पनि हेर्नुहोस् त ठ्याक्कै देश जस्तो छ
त्यसपछि नेपाल आएर तपाईँले असीम सागरको रूपमा एकदमै सानो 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 कार्यक्रमहरूमा उपस्थित भएर आफ्नो सृजनाहरू सुनाउनु भयो। तपाईँलाई नेपाल जस्तो दार्जिलिङबाट फर्किने बित्तिकै नेपालमा कविको दर्जा दिएन, सुरुमै भनौँ न हजुर। स्टेज दिएन, दर्जा नभनौँ। कविताको लागि तपाईँसँग भएको कला प्रदर्शनको लागि तपाईँले ठाउँ पाउनु भएर र ठाउँको खोजीमा भौतारिनुहुन्थ्यो। ती समयहरूलाई अहिले सम्झिनुहुन्छ? सम्झिन्छु। अब काठमाडौँमा आउँदाखेरि म चाहिँ गाडी भाडा नभएर यहाँ बाला लगनखेलबाट त्यो 2 घन्टाको पैदल यात्रा हिँडेर कवि गोष्ठी आएको मान्छे। दिनभरि त्यो हिँडेर अनि साथीभाइहरूले चिया खाम भन्दा पनि त्यो अवस्थाको कुरा गर्दैछु। अहिले त्यो समयबाट अब जोस् खुसी लाग्छ अलिकति। साथीभाइले चिया खाम भन्दाखेरि अब मैले त खाइसकेँ भनेर त्यतिकै त्यसरी हिँड्थेँ म चाहिँ। अब आफूलाई पैसा छैन, गोजीमा निकाल्नु छैन भने त अब लज्जित हुनुभन्दा भनेर त्यसरी हिँड्ने अवस्था पनि त्यसरी सङ्घर्ष गरियो। तर आज म चाहिँ मधुबन अनाम मण्डलीलाई सम्झिन्छु। त्यो काठमाडौँको सुरुपत्रमा सुरुवातमा चाहिँ ती संस्थाहरूमा मैले मासिक कार्यक्रममा सहभागी हुने मौका पाएँ। त्यति बेला गजल कविताहरू सुनाउँथेँ। तर सबभन्दा ठुलो श्रेय चाहिँ कविता, मलाई कवि हुनुको श्रेय चाहिँ, बनाउनुको श्रेय चाहिँ प्रज्ञापति शरणले दिन्छु, जसले राष्ट्रिय कविता महोत्सव आयोजना गर्थे। 2067 सालमा म दार्जिलिङबाट आएँ, 68 सालमा मैले भाग लिएको। त्यसमा मैले प्रतियोगिता राष्ट्रिय कविता महोत्सव हुँदैछ भन्ने थाहा पाएर मैले एउटा पानी कविता भाग लिएको थिएँ। पानी कवितामा पहिलोपटक सिलेक्सन भयो, छनौट भयो, टप 30 मा पऱ्यो 30वटा कविता। अनि त्यहाँ सुनाउँदाखेरि सबैले तपाईँ प्रथम नभए पनि हाम्रो दृष्टिमा चाहिँ तपाईँ प्रथम नै हो भनेर पाठक प्रतिक्रियाहरू आएपछि त्यहाँ वाहवाही, सबैको वाहवाही पाएपछि अनि म कविता लेख्न सक्दो रहेछु, राम्रो कविता लेख्न सक्दो रहेछु भन्ने हो। यद्यपि साधना त छँदै थियो, तर अब त्यतिको त्यो उहाँहरूले पाठकको मन जित्न पनि त्यति साधनाहरूको ठुलो योगदान थियो, ठुलो भूमिका, अहम भूमिका छ। अब अहिले आएर तपाईँको कविताहरू पढ्दा, तपाईँको कविताहरू सुन्दाखेरि हामीले जतिले पनि पढ्छौँ त्यसलाई तपाईँको जीवनको भोगाइसँग सम्बन्धित छ भनेर बुझ्दा सही हुन्छ कि गलत हुन्छ? कविता जीवन र समाज, जीवन र प्रेमसँग नजिक हुन्छ। कविता जो जीवनलाई भोगेर, बुझेर, छामेर, देखेर लेख्छ, त्यो कविता स्वत हृदयबाट आफै जसरी झरनाको मुन निस्किन्छ त्यसरी आउँछन्। यदि मैले त्यो जीवनलाई त्यो जीवनको त्यो पाटोलाई त्यसरी भोगेको भए, त्यसरी छाम्ने अवसर नपाएको भए, त्यो जीवनका अँध्यारा खण्डहरू, त्यो अँध्यारा दिनहरू नभएको भए मेरो त योग्यता के छ? 10 पढेको, एसएलसी दिएर इन्डिया हिँडेको, मेरो कविताको क पनि थाहा थिएन त्यति बेला एसएलसी। यद्यपि मैले एउटा रहरले 7 क्लास छँदाखेरि एउटा रहरले एउटा कविता लेखेको याद छ। अनि बुवाले भनेको याद छ, यहाँ चाहिँ अब गाई बाख्रालाई घाँस छैन त चाहिँ कविता लेख्ने भनेर बुवालाई देखाउँदाखेरि बुवाले त्यसो भनेको याद छ। यद्यपि उहाँहरूको त्यति बेला अब कविता के हो भन्ने थाहा थिएन। अहिले अब उहाँहरूले भन्नु स्वाभाविक एउटा पारिवारिक जिम्मेवारी थियो। तर अब जस्तो दाइ अहिले आएर तपाईँ जे भए पनि कवितामा एउटा आफ्नो नाम बनाएर बस्नुभएको छ। ती व्यक्तिहरू जसले हिजोको दिनमा तपाईँलाई कुनै न कुनै रूपमा तिरस्कार गरिरहे, उहाँहरूलाई सम्झिनु पऱ्यो भने के भनेर सम्झिनुहुन्छ?
होइन, म मान्छे जब दुख्छ महसुस गर्छ, जब महसुस गर्छ उसले लेख्छ। म तिनीहरूलाई ती व्यक्तिहरूलाई आज म एकदमै हृदयबाट धन्यवाद दिन्छु। ती उनीहरूले सायद सोझो हुनुको फाइदा मबाट नउठाएर उनलाई उठाएर उनीहरूले यो सोझो छ यसले केही गर्नु सक्दैन भन्ने किसिमको एउटा निज दृष्टिले नहेरेको भए भित्र एक थिएन र म केही गर्छु भन्ने भित्र एउटा जुवारबाट त्यो पलाउनु थिएन। त्यो कारणले उनीहरूलाई धन्यवाद दिन्छु। जे अँध्यारो मैले अघि भनिहालेँ, पैतालामा काँडा बिज्नुपर्छ, ती काँडाहरू थिए र मैले महसुस गर्न पाएँ खुट्टामा काँडा बिजेछ भनेर मैले त्यो काँडालाई निकाल्नु र आफ्नो सही बाटो सही ठाउँमा टेक्ने एउटा बाटो पाएँ। अब अहिलेसम्मको तपाईँको उसमा हेर्दाखेरि जस्तो एकदमै पछिल्लो समय त क पाइयो सुरुवात सायद है, यो मैले बुझेअनुसार चाहिँ क अक्षरलाई छान्नु भएको छ नेपाली वर्णमालाको सबैभन्दा पहिलो अक्षर हो। जस्तो तपाईँको नाम छ, तपाईँको सृजनाहरूको पनि ज्ञसम्म पुग्छ होला कि यो सोचले म ज्ञसम्म पुग्छु भन्ने सोचले नाम क राख्नुभएको हो कि अरू केही कारण छ? यो त्यो सोच होइन, ज्ञसम्म पुर्याउने सोच होइन, अरू नै कारण हो। मैले हामी मान्छे जन्मिँदाखेरि के लिएर आयो, के लिएर जानु छ? हामीले जन्मेपछि पहिलो अक्षर बोल्न सिक्दाखेरि अ गरेर आमा भन्न सिक्छौँ, तर लेख्दाखेरि क लेख्न सिक्छौँ। क लेख्दै क ख ग घ गेसम्म लेख्दै गर्दा कका कि अनि क रो र पति लेख्न सिक्छौँ। करोडपति लेख्न सिक्छौँ अनि करोडपति बन्ने सपना देख्छौँ। करोडपति बन्ने सपनाका लागि हामी जीवनमा अनेक आरोह अवरोह देख्छौँ। यो 2072 साल भूकम्प जानुभन्दा 6 महिना अगाडि लेखिएको कविता हो। अनि मान्छे करोडपति बन्ने सपना देखेपछि के हुन्छ, उसभित्र एउटा अहमता अधिकांश सबैमा नहोला तर धेरै मान्छे अहम हुन्छ। लोभ इच्छा मान्छे के एक दिन यो बनाइरहेको मलको घर भत्क्यो भने क कहाँ जान्छ? करोडपति जसले सपना देखेर करोडपतिले सपना देखेको थियो एउटा फ्रेममा, मैले त्यो कल्पना मेरो कल्पना त्यो अनि त्यो करोडपति मान्छेको घर भत्किन्छ अनि भग्नावशेषमा करोडपति त्यो अलग अलग बन्न छरपष्ट हुन्छन् तर सबै अक्षर भेटिन्छ, क भेटिन्छ। भनेपछि यो सङ्ग्रहको शीर्षक कविता क भनेर बुझ्नुपर्छ। क नभेटिएपछि क हराएको कलाई, त्यहाँ चाहिँ हराएको कलाई मैले त्यसलाई बिता जोडेर कविताहरू ती हराएका रोडपति जो भत्केर महल भत्केर अथवा जीवन सङ्घर्ष गरेर रोडमा छन् तिनै रोडपतिहरूलाई ती कलाई बिता जोडेर तिनै रोडपतिहरूको कवितालाई सङ्ग्रहित गरेको हुनाले मैले क भन्ने राखेँ। हुन्छ दाइ, हामी अन्तिममा पुग्यौँ लगभग। अब नयाँ जो कविता लेख्दै हुनुहुन्छ, लेख्ने प्रयासमा हुनुहुन्छ, कवितालाई माया गर्नुहुन्छ, उहाँहरूको लागि कविता कसरी लेख्ने भनेर सोध्नेहरूको लागि भनौँ न, कसरी लेख्न सकिन्छ होला भनेर जिज्ञासा हुनेहरूको लागि होइन, कविता यसरी भनेर कुनै सिकाएर सिकिने विधा होइन। कविता अन्तर्हृदयबाट महसुस गरेर निस्किने कुरा हो, एउटा आवाजबिनहरूको आवाज हो। कविता लेख्ने मान्छेले झर्दै गरेको पातको भाषा बुझ्नुपर्छ। चराले चारो टिप्दै गर्दाखेरि टक्क जुन आवाज आउँछ त्यो टक्क आवाजको भाषा बुझ्न सक्नुपर्छ।
झर्दै गरेको पातलाई सोध्न सक्नुपर्छ कि कविले ए पात तिमी हाँगाबाट झऱ्यो त्यो हाँगामा के रहरले तिमी खस्यो भनेर पातले जवाब दिन्छ। एउटा कवि हृदय त हो, पातले जवाब दिन्छ होइन। त्यो हुरी हावा हुरी आउँदाखेरि त्यो हल्लिएर कति बेला चुरिन्छु, कति बेला त्यो चुरिन्छु, भातिन्छु, झर्छु, त्यो डर। अब त्यो डरबाट म मुक्ति भएँ, झरिसकेँ। अब मलाई कहीँ जानु छैन, धुलो बन्छु होला, कुहिन्छु होला, अथवा कतै नालीमा परेर कुहिन्छु होला, अथवा त्यो सडकमा सुकेर धुलो बन्छु होला। अब मेरो त्यो पातले अनि ठिक छ तिमी झऱ्यौ, अब त्यो डरबाट त्यो संसारिक हो, त्यो हाँगाबाट त मुक्ति त पायौ, तर अब तिमी बिस्तारै त्यो एकदम पछारिनु पर्ने। तिमी किन बिस्तारै झऱ्यौ त? त्यो डरबाट मुक्ति पाएँ, यस कारणले म खुसी हुँदै खुसीले झरेको, खुसीले नाच्दै पातले एउटा त्यसरी चाहिँ सोच्नुपर्छ भनेर सोच्नुपर्ने रहेछ। त्यसरी एउटा जुन विषयलाई लेखिन्छ त्यसरी चाहिँ डुबेर चामलेर महसुस गरेर कविता बन्छ। र अर्को कुरा, म केका लागि कविता लेख्दैछु, म किन कविता लेख्दैछु, मैले कसको कविता लेख्नुपर्छ भन्ने एउटा कवितालाई त्यो ज्ञात हुन चाहिँ जरुरी छ। जाँदा जाँदै अब अन्तिममा क सङ्ग्रहबाट नै एउटा कविता सुनौँ, किनकि कस्ता कस्ता कविताहरू छन् सङ्ग्रहमा भनेर बुझ्नको लागि पनि यो सङ्ग्रहबाट एउटा कविता सुन्नु जरुरी हुन्छ। र अब यसमा मैले रोजेँ भने फेरि उसलाई मन परेको रोज्यो भन्ने खालको कुरा होला। त्यसैले दाइको इच्छाले दाइलाई कुन चाहिँ ठिक लाग्छ त्यही एउटा कविता सुनाइदिनु। यो क कविता क नाम राख्नको लागि अघि मैले भूमिका बाँधेँ, जुन भूमिका, त्यसको पछाडि त्यो भूमिकालाई सम्झाउने एउटा पात्र मनोज बोगटीलाई सम्झिन्छु, काले भूमिका। उहाँले सम्झाउनु भएको थियो किताबको नाम क राख्नुलाई। उहाँलाई फेरि स्मरण गर्दै यो नारायणमा यो कविता त्यति याद छैन, म पढेर सुनाउँछु। हुन्छ। खोला किनारमा छ एउटा ठुलो रुख, खोला किनारमा छ एउटा ठुलो रुख, त्यही रुख मुनि छ मेरो दृष्टि। खोला किनारमा छ एउटा ठुलो रुख, त्यही ठुलो रुख मुनि छ मेरो दृष्टि। खोलाले बिस्तारै रुखको जरा खोतल्यो, खोलाले बिस्तारै रुखको जरा खोतल्यो, जरा वरिपरिको माटो बगायो। माटोको आड नपाएपछि गर्लाममा ढल्यो रुख र खोलालाई झ्याम्म हिर्कायो। बात सम्झेर हो कि कुन, खोला एकछिन उभियो र रुखलाई नै बगायो। निकै तल पुगेपछि छेउ लाग्यो, निकै तल पुगेपछि छेउ लाग्यो रुख। किसानले रुख काट्यो र हलो बनाए, सिकर्मीले रुख काट्यो र दराज बनाए, कसैले रुख काट्यो र अचानक बनाए, कालीगढले रुख काट्यो र घोडा बनाए। म न किसान, न सिकर्मी, न कुनै कसाई, न कुनै कालीगढ, म त केवल दाउरा चिर्न जानेको मान्छे। मैले रुखलाई काटेँ र बनाएँ चिताका लागि दाउरा, जलाएँ आफ्नै शरीर। ए मानिस, मैले तिम्रो हातमा बन्चरो, बसुला वा आरा थमाइदिए भने जीवन रूपी यो रुखबाट तिमी के बनाउँछौ? कुनै घरको झ्यालडोका या आफ्नै लास राख्ने बाकस?
धन्यवाद दाइ, समय दिनुभयो यस्तो उसमा पनि। तपाईँको जीवन, तपाईँको भोगाइहरू तपाईँको नाम जस्तै असीम छन्, तपाईँको कविताका भावहरू त्यस्तै असीम छन्। तपाईँसँग जोडिन पाउनु यो हामी कार्यक्रमको पहिलो एपिसोडमै जोडिन पाउनु एकदमै खुसीको कुरा हो। समय दिनुभयो त्यसको लागि एकदमै धेरै धन्यवाद। तपाईँले पनि यो समय दिनुभयो, अवसर दिनुभयो। म जस्तो एउटा सामान्य व्यक्तिलाई तपाईँले एउटा कविको एउटा राम्रो कवि सम्झेर मलाई यो योग्य सम्झिनुभयो, यसका लागि पनि तपाईँलाई एकदम धन्यवाद।